Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना भाइरस संक्रमण का कारण बिहीबार 6 जना को मृत्यु भएको छ। बिहीबार 70 पर्सा 12 चितौं काठमाडौं र रुपन्देहीमा एक-एक जना को मृत्यु भएको हो। 70 का एक युवकमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। धरानमा मंगलबार मृत्यु भएका 70 राजविराज नगरपालिका 4 का 28 वर्षीय युवकमा बुधबार राति कोरोना संक्रमण पुष्टि भएको हो। ज्वरो आएको र सास गर्न गाह्रो भएपछि युवकलाई सुरुमा उपचारका लागि राजविराज स्थित छिन्नमस्ता अस्पताल लगिएको थियो। अवस्था गम्भीर भएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गरिएको थियो। धरानमा कलैया उपमहानगरपालिका 10 मटे अरवाका 59 वर्षीय पुरुषमा मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार राति 11 बजेतिर श्वास प्रश्वासमा समस्या भएपछि उनलाई नारायणी अस्पताल पुर्याइएको थियो। अस्पतालमा पुर्याइए लगत्तै उनको मृत्यु भएको थियो। मृत्युपछि श्वास संकलन गरी परीक्षण गर्दा बिहीबार उनमा कोरोना संक्रमण पुष्टि भएको नारायणी अस्पताल जनाएको छ। काठमाडौँ भीमसेन स्थानकी 65 वर्षीय महिलाको काठमाडौँ मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको छ। चितवनको रत्नगर नगरपालिका 13 65 वर्षीय पुरुषको भरतपुर अस्पतालको आइसियुमा मृत्यु भएको छ। कोरोना संक्रमण पुष्टि भएपछि 6 दिनदेखि उनी आइसियुमा उपचारमा थिइन्। उनमा क्षयरोग फोक्सोको समस्या लगायतका दीर्घ रोग रहेको भक्तपुर अस्पतालले जनाएको छ। रूपन्देहीको देवदहा नगरपालिका 3 शिशुपुरका 70 वर्षीय पुरुषको बिहीबार दिउँसो उपचारका क्रममा मृत्यु भएको हो। नगरपालिका स्वास्थ्य संयोजक काशीनाथ बन्झारेका अनुसार बुधबार संक्रमण पुष्टि भएका ती व्यक्तिमा उच्च रक्तचाप पक्षघात र मधुमेहको समस्या समेत रहेको थियो। उनको देवदहा मेडिकल कलेजको भेन्टिलेटरमा राखेर उपचार गर्दा गर्दै मृत्यु भएको हो। पर्साको वीरगन्जमा बिहीबार साँझ वीरगन्ज महानगरपालिकाका 15 प्रतिमा चोकका 74 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। वीरगन्ज हेल्थ अस्थायी कोविड अस्पताल भेन्टिलेटरमा उपचारका क्रममा उनको बिहीबार साँझ 7 बजे मृत्यु भएको उपचारमा संलग्न चिकित्सकले जानकारी दिएका छन्। बुधबार परीक्षण गरेर कोरोना संक्रमण पुष्टि भएपछि उनको कोरोना विशेष अस्पतालमा उपचार भइरहेको थियो। यो सँगै अहिलेसम्म नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 130 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा 126 जना उल्लेख भए पनि 12 पर्सा चितवन र रूपन्देहीको मृत्यु यसमा समावेश छैन। अहिलेसम्म नेपालमा 28,000 भन्दा बढी संक्रमित फेला परेका छन्। पछिल्लो समयमा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। आज मात्र 707 जनामा कोरोना संक्रमण देखिएको छ।